तापले जुनको पाखेला द्याराइछ, उकालो उरालो गर्नुपर्छ पर्ने रहेछ, अलैँची बारी हेर्नुपर्ने रहेछ, गोडमेल गर्नुपर्ने रहेछ यताउता भनेर काठमाडौँको त्यो हात्तीसारको जय नेपाल हलभन्दा माथिको ठुलो घर देखेर त्यो भूमाफियासँग गाथिस् नि, देखिस् तैँले छोडेपछि मैले मेरो पुर्खाले आर्जेको जग्गामा मैले त्यो बेलामा मैले 10 रोपनीमा गरेमा अहिले मैले 100 रोपनीमै अलैँची आफ्नै बुट्टामा फलाएको छु। मैले यही माटोको पूजा गरेँ, यही प्रकृति प्रेमी भएँ, तैँले छोडेर गएको भुन्टे अहिले मैले उसलाई डाक्टर पढाएँ अमेरिका अस्ट्रेलिया पलायन हुनको लागि होइन, यही देश समाजको लागि सेवा गर्नको लागि पढाएँ। अब गत वर्ष मैले यो अलैँचीको बुट्टाबाट 25 लाख कमाएँ, यो वर्ष अझै मैले धेरै खेती गरेँ, मेहनत गरेँ, यो वर्ष मैले अझै 40-50 लाख कमाउँछु होला। तेरो घर त बालिनको डोजरले भत्काइदियो, अब खुचिङ थापाइस होला नि।